वेलकम टु स्मार्टजिकी स्मार्टजिकीमा तपाईँहरू सबैलाई स्वागत छ. आज 2079 साल पुस 20 गते बुधबार गोर्खापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु. मेरो नाम हो श्रद्धा श्रेष्ठ. स्मार्टजिकी नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा हाल लोकसेवा आयोग ब्याङ्किङ तथा अन्य संस्थानहरूको तयारी कक्षा सञ्चालन भइरहेका छन्. लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjkonline.com भिजिट गर्न सक्नुहुनेछ. अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्बत 2079 साल पुस 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सो विमानस्थल उद्घाटन भएको हो. निर्माणका लागि पहल भएको करिब 5 दशकमा सो विमानस्थल निर्माण भएको हो. विमानस्थलको आन्तरिक टर्मिनल भवन 4,000 वर्गमिटर र बाह्य 10,000 वर्गमिटर रहेको छ. विमानस्थलबाट वार्षिक 10 लाख यात्रुलाई सेवा प्रदान गर्न सक्ने बताइएको छ. चिनिया एक्जिम ब्याङ्कको झन्डै 22 अर्ब रुपियाँको ऋण सहयोगमा उक्त विमानस्थल निर्माण भएको हो. करिब 3700 रोपनी क्षेत्रफलमा निर्माण भएको विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा निर्माण गरिएको छ. देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरामा निर्माण भएको विमानस्थल सञ्चालनमा आएको बारे देश बाहिर समेत सन्देश दिन अङ्ग्रेजी नयाँ वर्ष 2023 अवसर पारेर उद्घाटन गरिएको हो. त्यसको प्रश्न रहेको छ, महान फुटबलर पेलेको निधन कहिले भएको हो? सन् 2022 डिसेम्बर 29 तारिकका दिन ब्राजिलका विश्वविख्यात फुटबल खेलाडी पेलेको सन् 2022 डिसेम्बर 29 82 वर्षको उमेरमा निधन भएको हो. उनी 3 पल्ट विश्वकप जित्ने एक्लो खेलाडी रहेका छन्। उनले सन् 1958, 1962 र 1970 ब्राजिललाई विश्वकप जिताउन सफल भएका थिए। 4 पटक विश्वकप खेलेका उनले 6 दशकभन्दा बढी फुटबल खेलाडीका रूपमा बिताएका थिए। सन् 2000 फिफाले उनलाई दशकको खेलाडी घोषणा गरेको थियो। फुटबलका सर्वकालीन महान खेलाडी पेलेलाई कालो मोती उपनामले पनि चिनिने गरिन्छ। पेले पछिल्लो समय किडनी र प्रोस्टेटको समस्याबाट गुजिरहेका थिए। सन् 2021 सेप्टेम्बरमा शल्यक्रियाबाट क्यान्सरको ट्युमर हटाएको थियो। सन् 2022 नोभेम्बर यता उनलाई अस्पतालमा भर्ना गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो? विक्रमसम्म 2008 नेपालमा विक्रमसम्म 2036 चैतदेखि एन्फा कप सुरुवात भएको थियो। नेपालको फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व जनरल नरशमशेरको नाममा विक्रमसम्म 2025 नर ट्रफी स्थापना गरिएको थियो। अखिल नेपाल फुटबल सङ्घको नयाँ लोगो विक्रमसम्म 2075 फागुन 20 तदनुसार सन् 2019 मार्च 4 सार्वजनिक भएको थियो। यसका डिजाइनर सन्दीप तिवारी रहेका छन्। नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता सन् 1973 लिएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी अलैँची उत्पादन हुने मुलुक कुन हो? नेपाल। त्यसै कमलरी मुक्त घोषित पहिलो जिल्ला कुन हो? दाङ। त्यसै मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक। त्यसै सार्वजनिक व्यवस्थापन कार्यालयका अनुसार हाल नेपालको सार्वजनिक ऋण कति पुगेको छ? ₹20,07,84 करोड। आर्थिक वर्ष 2079-80 पहिलो त्रैमासिक सम्ममा नेपालको कुल बाह्य ऋण 10,50,23 करोड तथा आन्तरिक ऋण 9,57,61 करोड रहेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा सरकारले कुल 24,70 करोड बराबर बाह्य ऋण लिएको छ। साथै 5,84 करोड बराबर बाह्य ऋण तिरेको छ। विदेशी मुद्रामा लिएको ऋण
विनिमय दरमा भएको वृद्धिका कारण थप 5.52 अर्ब रु तिर्नुपर्ने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। हाल नेपालको कुल गाँस उत्पादन जिडिपीको आकार 48.51 अर्ब रहेको छ। जिडिपी आकारसँग तुलना गर्दा नेपालको सार्वजनिक ऋणको अनुपात 41.38% पुगेको छ, जसमध्ये बाह्य ऋण 21.64% र आन्तरिक ऋण 19.73% रहेको छ। नेपालको सबैभन्दा ठुलो ऋणदाता विश्व ब्याङ्क समूह अन्तर्गत आइडिए रहेको छ। आइडिएसँग नेपालले 5.26 अर्ब 1.18 करोड बराबर ऋण लिएको छ। त्यस्तै एसियाली विकास ब्याङ्क एडिबी नेपालको दोस्रो ठुलो ऋणदाता रहेका रूपमा रहेको छ, जसले 3.23 अर्ब 64 करोड बराबरको ऋण दिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारका रूपमा रहने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरिएको हो? डाक्टर दीनबन्धु पोखरेललाई। त्यसै नेपालको कुन ठाउँमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय स्थापना गरिएको छ? काठमाडौँको फर्पिङमा। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजनाको जलविद्युत गृहलाई विद्युत तथा ऊर्जा सङ्ग्रहालयका रूपमा स्थापना गरिएको हो। त्यस अर्को प्रश्न छ, जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? जिराफ। त्यसै सशस्त्र प्रहरी बल नेपालले संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन फर्म्ड पुलिस युनिट एएफपियुका रूपमा खटिने सशस्त्र प्रहरी कर्मचारीले न्यूनतम कति सेवा अवधि पुरा गरेको हुनुपर्ने मापदण्ड निर्धारण गरेको छ? 15 वर्ष। एपिएफले मिसनका लागि छनौट प्रक्रिया थप निष्पक्ष र पारदर्शी बनाउने उद्देश्यले संशोधित युएनएफपियु मिसन छनौट निर्देशिका 2080 यो व्यवस्था लागू गरेको हो। यसबाट लामो समय सेवा अवधि पुरा गरी मिसनमा अवसर नपाएका कर्मचारी लाभान्वित हुने सशस्त्र मुख्यालयको विश्वास रहेको छ। यसअघि युएनएफपियु मिसन छनौट निर्देशिका 2071 अनुसार न्यूनतम 5 वर्ष सेवा अवधि पुरा गरेका सशस्त्र प्रहरी कर्मचारी समेत मिसनमा सहभागी हुँदै आएका थिए। त्यस्तो अर्को प्रश्न रहेको छ, खाद्य तथा कृषि सङ्गठनका अनुसार विश्वमा कोदो उत्पादन गर्ने देशमा नेपाल कतिौँ स्थानमा रहेको छ? 13 स्थानमा। त्यसै अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षका रूपमा मनाउन तय गरिएको वर्ष कुन हो? सन् 2023। नेपालले पनि यसलाई विशेष प्राथमिकता दिँदै खाद्य पोषण सुरक्षा र वातावरण तथा ग्रामीण रूपान्तरणका लागि कोदोजन्य बाली नाराका साथ सन् 2023 कोदोजन्य बाली वर्ष मनाउन लागेको छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपालको पहिलो 10 अवतारसहितको 40 फिट अग्लो ब्रह्मा मन्दिर कहाँ निर्माण गरिएको छ? काभ्रेको बनेपामा। नेपालमै पहिलो पटक 10 अवतारसहितको ब्रह्मायणी मन्दिर र ब्रह्माको प्रतिमा स्थापना गरिएको छ। विश्वका दुई मुलुक भारतको राजस्थान र थाइल्यान्डको ब्याङ्ककमा 10 अवतारसहितको मन्दिर अवस्थित रहेको छ। 10 अवतारसहितको मन्दिर निर्माण गर्ने नेपाल तेस्रो मुलुकका रूपमा रहेको छ। त्यसको अर्को प्रश्न रहेको छ, भारतको सर्वोच्च अदालतले ₹1,000 र 500 दरका नोटमाथि सरकारले गरेको निलम्बनलाई सदर गर्ने फैसला कहिले गरेको हो? सन् 2023 जनवरी 2 तारिकका दिन भारत सरकारले कालो धन र राजस्व छली नियन्त्रण गर्ने उद्देश्यका साथ सन् 2016 500 र 1,000 दरका नोटमाथि प्रतिबन्ध लगाएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, चिया बगानका श्रमिकलाई बस्नका लागि साहुले बनाइदिएको घरलाई के भनिन्छ? धुरा। त्यस्तै राशि 12 वटा छन् भने नक्षत्र कतिवटा छन्? 27 नक्षत्र छन्। त्यस्तै फिफाद्वारा
सन् 2022 डिसेम्बरमा प्रकाशित फिफा वरियतामा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? ब्राजिल। फिफाले डिसेम्बर 22 सार्वजनिक गरेको नयाँ वरियतामा विश्वकप फुटबल प्रतियोगिताको उपाधि जिते पनि अर्जेन्टिना सो वरियतामा दोस्रो स्थानमा रहेको छ। सो वरियता अनुसार तेस्रो फ्रान्स, चौथो बेल्जियम, पाँचौँ इङ्ल्यान्ड, छैटौँ नेदरल्यान्ड, सातौँ क्रोएसिया, आठौँ इटाली, नौ पोर्चुगल र दसौँ स्थानमा स्पेन रहेका छन्। अफ्रिकी राष्ट्र मोरक्को 11 खुड्किलो माथि उक्लेर 11 स्थानमा रहन सफल भएको छ। सो वरियतामा नेपाल 175 स्थानमा रहेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ? 29.92%। त्यस्तै कुन सतहमा छक्कर खाई फर्किएको परावर्तित ध्वनिलाई के भनिन्छ? प्रतिध्वनि। त्यस्तै पारिजातद्वारा लिखित शिरीषको फुल कुन धाराको औपन्यासिक कृति मानिन्छ? अस्तित्ववादी धारा। त्यसै एसियाली राजमार्ग अन्तर्गत पूर्वी नाका काकरभिट्टाको अन्तर्राष्ट्रिय सीमामा निर्मित 6 लेनको नयाँ पुल कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रमसम्मत 2079 पुस 17 गते। मेची भन्सार कार्यालय र भारतीय भन्सार कार्यालयका अधिकारीहरूद्वारा आआफ्नो मुलुकको झन्डा फहराउँदै यातायातका साधनलाई प्रस्थान अनुमति दिएर पुलको औपचारिक उद्घाटन गरेको हो। एसियाली मुलुकलाई सडक यातायातको सञ्जालमा जोड्ने परियोजना अन्तर्गत यो पुल निर्माण भएको हो। 2073 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा पुल निर्माणको सम्झौता गरिएको थियो। त्यसको प्रश्न रहेको छ, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। त्यसै पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरेको छ? 3 भागमा, स्थलमण्डल, मिश्रित मण्डल र केन्द्रमण्डल। त्यसको प्रश्न रहेको छ, कुमारी ब्याङ्क र नेपाल क्रेडिट एन्ड कमर्स एनसिसी ब्याङ्क मर्ज भई कुमारी ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? विक्रम सम्बत 2079 पुस 17 गति। मर्जर पश्चात ब्याङ्कको रजिस्टर्ड कार्यालय हाल कुमारी ब्याङ्क लिमिटेडको रजिस्टर्ड कार्यालय रहेको स्थान टङ्गाल काठमाडौँमा रहने भएको छ। यी दुई ब्याङ्क गाभिए पश्चात चुक्ता पुँजी रु 26.23 अर्ब पुगेको छ। यी दुई ब्याङ्क 1:1 आदान प्रदान गर्दै मर्जरमा गएका हुन्। हस्त, यसका साथै आजको भिडियो यहीँ टुङ्गान चाहन्छु। जाँदा स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिकी डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।